के चाहिन्छ त्यसको बारेमा छोटो भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले मेरो भिडियोलाई हेर्नुहुनेछ र भिडियो हेर्दा तपाईँहरूले स्किप नगरिकन हेर्नुहुन्छ, किनकि यदि तपाईँहरूले भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले यो भिडियोबाट सिक्नुपर्ने कुरा के हो त्यो सिक्नुहुन्न। यदि अब तपाईँहरूले राम्ररी भिडियोलाई हेर्नुभयो, यदि तपाईँहरू वैदेशिक रोजगारको लागि क्रोसिया रोमानिया लगायतका कन्ट्रीहरू तथा गल्फहरू जाँदै हुनुहुन्छ भने इन्टरभ्यूको लागि तपाईँहरूलाई धेरै सहयोग दिने गर्छ। आज हामी 800x500 कोलम बनाउनु गइरहेका छौँ। त्यसमा हामीले अब यो सटर हामीले दुईवटा सटर 825 र अर्को 500mmको दुई पिस सटर चाहिने हुन्छ। अलिक छिटो छिटो गरिदिनु पऱ्यो है। त्यसको बराबर
अब हामी यो कोलमलाई चाहिँ यसरी लगाउँदै छौँ, यतापट्टि लगाउनुहोस्, अर्को साइडमा स्पिड लेभल, अर्को साइडमा यतापट्टिको पनि ठिक छ, स्पिड लेभल ठिक छ, हामीले राखेको मुरब्बा अनि अब मेजरिङ टेप यसमा हेर्नु, धागोमा मेजरिङ टेप, मेजरिङ टेपले धागोमा चेक गर्नु पऱ्यो, कति छ हाम्रो मेजरमेन्ट, त्यो धागो समाउनुहोस् कति छ, दुई सय दस हो, 200 mm, ल अब माथि नापोस्, 8 kg हेर्नु होला, 200 mm ठिक छ, ल अर्कोपट्टि अर्को साइडमा हेर्नु होला, त्यसको भइसक्यो, एउटा भइसकेपछि अर्को हेर्नुहोस्, अर्को साइडमा आज हामी 800 र 500 को फुलमको चेक गरिरहेका छौँ, ठिक छ, माथिल्लो लेभलमा तपाईँ छोडिदिनुहोस्, यसरी हामी कोलम राम्रो गर्छौँ, 800 र 500 को कोलम, सम्पूर्ण भ्युजहरूले यो हेर्नु होला कि हामीले यो कोलम बनाउँदा कतिवटा प्रप, कतिवटा ड्रायरर, स्पिकर कतिवटा लाग्ने गर्दछ, हस् त तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। यदि तपाईँहरूलाई आजको यस भिडियोमा केही कन्फ्युजन छ भने या तपाईँहरूलाई यदि यस भिडियो मेरो भिडियोलाई राम्रो लाग्यो मन पऱ्यो भने तपाईँहरूले लाइक कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरूलाई यस्तो यस्तै टेक्निकल भिडियोहरू म तपाईँहरूको सामेल ल्याउने छु, हस् थ्याङ्क यू।